सरकारले सहरी गरिबलाई लक्षित गर्दै नदी किनारामा बस्ने सुकुम्बासीको बसोबास मिलाउन दुई चरणमा आवासीय भवन निर्माण गर्यो भवन निर्माण भएपछिको स्थानीयको विरोध तथा उचित नीतिको अभावमा करोडौँ खर्चिएको भवन प्रयोगविहीन बन्दै गएको छ दुई सय तेइस परिवारको पुनस्थापना हुने गरी बनाइएको यो आवास क्षेत्र दुई वर्षदेखि अलपत्र छ गरिबको पहिचान गरेर अब हामीले दुई सय तेइस परिवारलाई त्यहाँ ते व्यवस्थापन गर्न सकिन्छ र त्यो गरिब पहिचान गरेर तिनीहरू कस्तो क्राइटेरिया बनाएर त्यो चाहिँ त्यहाँ व्यवस्थापन गर्ने भन्ने अब निकाय माथिल्लो मन्त्रालय लेभल अब त्यहाँबाट चाहिँ त्यो कुरा भयो भने त्यो निकायले त्यति परिवारलाई चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्थामा चाहिँ चा। भवन तयार भएको छ सरकारी आवासीय भवन बनेपछि स्थानीयले घरबार नभएका स्थानीय गरिबलाई नै आवासमा राख्नुपर्ने माग उठाएपछि खोला किनारका सुकुम्बासीलाई व्यवस्थापन गर्न नसकेको सरकारले प्रदेश सभा सांसदको लागि आवास गृह बनाउने योजना बनाएको थियो यो, यो पनि कार्यान्वयन हुन नसकेपछि अहिले प्रधानमन्त्री स्वरोजगार तालिम चलाउने केन्द्रका रूपमा विकास गर्ने कि भन्नेबारे छलफल हुन थालेको छ प्रदेशको चाहिँ मुख्यमन्त्रीहरू आएर बस्ने भन्ने कुरो भएको थियो होइन हामीलाई यहाँ कुनै पनि सरकारी निकाय चाहिँ ल्याएर राख्नुपर्छ भन्ने गुनासोहरू नै आइरहेको छ वडामा त्यही कारणले मैले पनि पहल चाहिँ के गरेको छु भने अब अहिले चाहिँ हाम्रो यहाँ चाहिँ तालिम केन्द्र राख्ने भन्ने कुरो पनि भएको छ अस्ति हामी मन्त्रालय पनि पुगेका थियौँ यही विषयमा कुराकानी पनि भयो ठिकै छ तल लेभलदेखि नै निर्णय गराएर ल्याउनुहोस् हामी पनि पहल गर्छौँ भन्ने कुराहरू भइरहेछ उचित नीति नबनाई करोडौँ खर्चिएर बनाइएको भवन लक्ष्य अनुसार काम हुन नसक्दा प्रयोगविहीन छ यो सरकारी निकायकै कमजोरी रहेको सरकारी अधिकारीहरूकै भनाइ छ सहरी गरिबहरूको पहिचान गर्नुपऱ्यो पहिचान गर्ने केही क्राइटेरिया इन्डिकेटरहरू हुन्छ र त्यसको लागि सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट पनि अब त्यो सहयोग हुनुपऱ्यो सहरी गरिबको पहिचान नभएको कारणले हामीले त्यो भवन अहिले उपयोगमा ल्याउन सकेका छैनौँ अब यतातिर हाम्रो प्रयास जारी छ हामी यसलाई छिट्टै चाहिँ जसको लागि बनाएको हो टार्गेटेड बेनिफिसियरिजलाई नै उपलब्ध गराउन हामी कोसिस गर्छौँ सरकारले गरिबी प्रत्येक वर्ष एक प्रतिशतले घटाउने दावी गरिरहेको छ गरिबीको रेखा मुनि रहेका मानिसलाई आय आर्जनमा सहभागी गराउने र विभिन्न सेवा सुविधा दिने योजना पनि अघि बढाएको छ तर गरिबीलाई हटाउने योजनाको काम एकातिर कार्यान्वयन भएको छैन भने त्यो सम्भव पनि देखिँदैन जुन लक्ष्यका साथ भवन निर्माण भएको हो त्यही प्रयोजनमा कार्यान्वयन भए पीडितले न्याय पाउनेछन् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ शान्तालमसाल काठमाडौँ